ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities. राष्ट्रिय जनशक्ति पार्टीले सो पार्टीद्वारा प्रस्तावित नयाँ नेपाल निर्माण सम्बन्धी 11 बुँदे नीति र कार्यक्रम प्रस्तुत गरेको छ। 11 बुँदे प्रस्तावमा जारी शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याइ मुलुकमा दिगो शान्ति स्थापना गर्ने लगायत रहेका छन्। सो पार्टीको केन्द्रीय कार्य समितिको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै पार्टीका अध्यक्ष सूर्यबहादुर थापाले अहिले नै राष्ट्रियता कमजोर भएको अवस्था नरहे पनि वर्तमानमा देखिएको अन्योलता लामो समयसम्म कायम रहेमा राष्ट्रियता खतरामा पर्न सक्ने बताउनुभयो। अब राष्ट्रियता कमजोर भयो भनेर म चाहिँ नै मान्दिनँ, तर हुने प्रोसेस चाहिँ हो। अहिले जे जसरी के अरे स्थिति अगाडि बढिराखेको छ, त्यो चाहिँ नि तुरुन्तै नियन्त्रण भएन भनेदेखि चाहिँ नि त्यो शुद्ध पनि हुन सक्दछ। मूल्य वृद्धि गरिए पनि पेट्रोलियम पदार्थको अभाव, कालोबजारी तथा तस्करीमा वृद्धि, जनताको जीवधनको बिग्रदो स्थितिबारे सो पार्टीले सरकारको आलोचना समेत गरेको छ। साथै जनताप्रति न्यूनतम मात्रै भए पनि सरकार र साथ दलले इमानदारी र उत्तरदायित्व प्रदर्शन गर्न पार्टीले माग गरेको छ। सञ्जीव बगाले, ANA.com.np।